All right. Okay. Hello and namaste. Welcome to my channel. It's the KTM Rider. I hope सबैजना सन्चै हुनुहुन्छ होला. आशा गरौँ सबैजना सन्चै रहनुहुन्छ यो दशैँभरि. दशैँको सबैलाई धेरै धेरै शुभकामना. दशैँ एकदम हर्षोल्लासका साथ बितोस् है. यही छ डिसेन नेपाली द KTM राइडरको कामना. अनि आज चाहिँ म त्यस्तो स्पेसल केही गर्न लागेको होइन. 5 बजिरहेछ. मौसम क्लियर छ. अघि न चाहिँ पानी परिरहेको थियो. सो अहिले चाहिँ एकछिन यसो हावा खाउँ भनेर चोबारतिर जान लागेको. चोबारमा चाहिँ पिङै पिङ भएको ठाउँ देखाएको थिएँ मैले. सो एकछिन त्यहाँ पुग्छु अनि पिङ खेल्छु. भुइँबाट खुट्टा उठाउनुपर्छ भन्ने एउटा त्यो मान्यता छ. त्यसले गर्दाखेरि चाहिँ म गएर एकछिन पिङ खेलेर एकछिन जमिन छोड्छु भुइँ छोड्छु भन्नुपर्छ होइन. एन्ड देन म त्यहाँ चौबारबाट फर्केर चाहिँ कुनै मन्दिरतिर लाग्छु कि जस्तो लागिरहेछ. आज लबिम मल पनि जान सकिन्छ. शनिबार हो, लबिम बजार लाग्छ. अनि मौसम पनि चिसो भइरहेछ. अघि पानी परेको थियो. सो अब असोज महिना भइसक्यो. अब कार्तिकसम्म त चिसो पुरै भइसक्छ होइन. बर्खा चाहिँ अब यो अलि रुन्चे छ. अलि रुन्चे भावहरू छ. दसैँ पनि रुन्चे दसैँ हुन्छ जस्तो छ. होप दसैँको टिकाको दिन चाहिँ पानी नपरिदियोस् भन्ने आश गरौँ. अनि अब डेङ्गु पनि कसैलाई नलागिदियोस् है. डेङ्गु लाग्दियो दसैँमा भने चाहिँ अलिकति दसैँ नै खल्लो हुन्छ. मासु खाने बेलामा सिटामोल खाएर बस्नुपर्ने हुन्छ है. अलि ल्याउनै हुन्छ. होपफुली कसैलाई डेङ्गु नलागोस्. अनि चोबारको बाटो आउँदाखेरि चाहिँ अर्को ध्यान पुऱ्याउनु पर्ने कुरा भनेको यहाँ चाहिँ ट्राफिक सरहरू स्पिडोमिटर लिएर आजभोलि धेरै बस्नुहुन्छ. सो हेल्थ चेक गरेर सुई स्पिडमा नआइदिनु होला है. अब एक्सिडेन्टै नभयो भने होइन बेकार ट्राफिक सरको उसमा परेर किन दसैँ मनाउने पैसा चाहिँ होइन नेपाल सरकारलाई दिनुहुन्छ. अलराइट. यताबाट छ कि जाने चाहिँ तल हुपीतिरबाट छ. हेरौँ है. फेरि हिलो हुन्छ यार. बाइक चिटिक्क बनाएर लिएर आएको. सफा गरेर लिएर आएको. हिलो हुन्छ. चङ्गा सेड थर्ड चङ्गा सेड एन्ड फुड फेस्टिभल. अलराइट. आजै थियो कि क्या हो. Here we go, here we go, here we go, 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 go. यहाँ माथि चाहिँ पिङै पिङ चाहिँ. Alright, alright, alright. ओहो पिङै पिङ. नाइस नाइस. पिङ चाहिँ खेल्न पाइन्छ कि पाइँदैन थाहा छैन. But let's go, let's go, let's go, let's go. ओहो ओहो दसैँ दसैँ. ऊ लाग्छ टिकट अहिले दिने हो. कति हो दिदी? कति हो? कसैको सम्पत्ति अरूको सम्पत्ति नभन्नु. के तपाईको सम्पत्तिमा आएर हामी बसेको छैनौँ. हाम्रो सम्पत्तिमा तपाईँ भन्नु भएको छैन. कति 50 रुपियाँ? त्यसरी भन्न चाहिँ मिल्दैन. सार्वजनिक ठाउँ हुँदै होइन. टिकट भनेपछि लास्टसम्म राख्नु पर्यो नि दिदी. हस् दिदी. ओके यतै राखिदिउँ. बिस्तारै हिँडेरै जाउँ है. वाइ हिँडेरै जाउँ
हिँडे रहेछ गाह्रै पर्छ एकदमै भिडै भेट्छ पिङ खान अलिक गाह्रै पर्छ हामीलाई है सो राइट म चाहिँ माथि डाँडातिर गइरहेको छु यहाँ डाँडामा एकछिन बस्छु भ्यू हेर्छु है हाम्रो यहाँको पुरा मजा लिइरहेछ पछाडिको भ्यू एकदमै बवाल छ लास्टै बवाल छ लास्टै सो यहाँ माथि छौँ देन विल से हेर के हुन्छ हेरौँ यहाँबाट एकछिन बस्ने भ्यू हेर्ने देन फर्किने यहाँ माथि नि पिङ रहेछ नि त यहाँको नि पिङ हेर्यो Terrain looks so good. अगाडि काइट थर्ड काइट फेस्टिभल भइरहेछ त्यहाँनिर थर्ड काइट फेस्टिभल भइरहेछ ओ म्यान दिस लुक्स सो गुड आकाश चाहिँ यस्तो दामी छ अनि यहाँ चोभार हेऱ्यो भने चाहिँ यस्तो छ है पुरै 44 चोभार पुरै 4 छ काठमाडौँ खाली भयो 4 चाहिँ खाली भएको छैन काठमाडौँ मात्रै खाली मान्छेले खाली भयो 4 ले चाहिँ खाली भएको छैन है बट आकाश चाहिँ लास्टै वाला चोभारबाट पनि निक्लिँदैछु यहाँ अलिक भिड भएर धेरै बेर बसिनँ लामखुट्टे पनि एकदमै छ ढिङ्गो लाग्न सक्छ सो यहाँबाट निक्लिँदैछु अब म तपाईँहरूलाई लबिम मलमा गएर भेट्नेछु सो बाटोको फुटेजहरू हेर्दै लबिम मलसम्म पुगौँ है त सी यू गाइस अलिकति सेनिटाइजर हालिदिनु न थ्याङ्क यू दाइ सही हो दामी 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 मिठो साइड्सको पुरै दामी बनाएर खाँदैछ सो मैले माइतीदेवी प्रस्थान गरिसकेको छु एन्ड इट लुक्स एक्सट्रिमली ब्युटिफुल अति नै क्राउडेड छ यार लास्टै क्राउडेड
एकदमै भिड एकदमै भिड छ है। भक्तजनहरू एकदम धेरै आइरहनु भएको छ। यतिखेर अलमोस्ट 8 भइसकेको छ। अलमोस्ट 8 नभन्दा 7:30 भएको छ होइन। 7:30 बजे पनि एकदमै प्याक एकदमै भिड छ। मैतीदेवीमा दसैँ लागेको चाहिँ ठ्याक्कै फिल हुन्छ होइन। सो तपाईँहरू पनि समय निकालेर आइदिनु होला। काठमाडौँको दसैँ फिल हुने ठाउँ यो पनि एउटा हो होइन। अलिकति रियल त्यो दसैँ तिहारवाला भाइब आउँछ यहाँनिर चाहिँ। सो आएर यसो भिजिट गरिदिनु होइन। हुल त त्यस्तै हो है, अब जहाँ गयो नि हुलै हुल। सो अल राइट, हामी फर्किँदैछौँ अब। खासै बस्न चाहिँ नसकिने रहेछ, एकदमै भिड छ। नत्र त यो भ्यू हेरेर बस्नलाई छुट्टै मजा हुन्थ्यो होइन। भिड भएर ढकामुकी है, अनि एक ठाउँमा बसेर चट्ट हेर्न नि गाह्रो छ। हुन त अब सबलाई पालो पनि दिनुपर्छ होइन। त्यही भएर चाहिँ आउने गइहाल्ने है। यहाँनिर बाजा छ। ओके, दिस लुक्स एब्सोल्युटली फ्यान्टास्टिक म्यान, मजेस्टिक। सो राइट, आज पनि अब दसैँ भ्लग, आज पनि भन्दा पनि आजलाई दसैँ भ्लग यहीँ टुङ्गाउनु पर्ने हुन्छ। फर्स्ट चोभार, देन लबिम मल, देन मैतीदेवी, यो 3टा ठाउँको चाहिँ भिडियो अब म प्रोभाबली आज एडिट गरेर या भोलि एडिट गरेर पर्सिसम्म राख्छु भन्ने आशा। मिल्यो भने भोलि नै राख्छु, किनभने बिदाको दिन हो, एडिट गर्न खासै गाह्रो हुँदैन। दसैँ नै हो कि यो मेरो दशैं फर्किआएको। दसैँ नै हो कि यो मेरो दशैं फर्किआएको।